अथ एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी रहँदा बस्दा 8-10 वर्ष बिते। एक दिन शिवशर्मा ब्राह्मणले आफूलाई हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्ना सासु ससुरासित गई भने, हे पिता माता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको धेरै वर्ष बितिसके, घरमा हेरविचार गर्ने कोही छैन। आज्ञा दिए घर जाने थिएँ। त्यो सुनेर शिवभट्ट भन्दछन्, हे जुवाई, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छ र? हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। शिवशर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नहोस्, एकपटक जान दिनुहोस्। घरको विचार गरे बरु फेरि चाँडै आउला। मेरो पनि त को छ र? बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउन दि पाल्ने पनि तपाईँ। यस्ता तपाईँलाई छोडी म कता जाउँला र? यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्। तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्। म एक्लै जान दिने छैन। तपाईँ बिना म यहाँ कसरी रहँला? यति गोमाले भनेको सुनि शिवशर्मा भन्दछन्, हे प्रिय, तिम्रो बाल्यवस्था छ, मसँग जान सकोइनौ, किनभने हाम्रो घर धेरै टाढा छ। पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा बास गर्नुपर्छ। वनमा नाना जन्तुको डर हुन्छ। तिमी आफ्ना इच्छामा खाइलाई बढेकी, कहिल्यै घरबाट ननिस्केकी, घाम पानीदेखि दुःख पाउली। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तिमीलाई हरण गरी लैजाला। यसकारण तिमी यहीँ बस। म घर गई खबर बुझी 2 महिनामा त आइपुगुला। 2 महिना भनेको कति हो र? त्यो सुनेर गोमा भन्दछन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई म 2 घडी पनि बस्न सक्दिनँ। शीत ताप र भोकदेखि दुःख पाउली, पर्वत चढ्नुपर्छ, वनमा बास गर्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो। तपाईँको जो गति सो मेरो पनि गति। तपाईँलाई छोडी म यहाँ बस्दिनँ। मलाई छोडी जानुभयो भने म हत्या गरी मर्नेछु। यति भनेको सुनि शिवशर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबा आमासँग बिदा माग भने। गोमा ब्राह्मणीले आमा बाबुसित गई, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। आमा बाबुले, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरा भने पनि छोरी भने पनि तिमी एउटी मात्रै छौ। तिमीले त्यसो भन्न लागे हाम्रो सम्हार को गर्ला? पानी पनि को पिउला? तिमी पनि नभए चन्द्रमा नभएको रात झैँ हुनेछौ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गए थियो, त्यस्तै तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरेर सम्पत्तिको स्याहार सम्हार गरी बस। तिम्रा पतिलाई जान देऊ, उनी 2 महिनामा ताई जान्छन्। यति आफ्ना बाबा महतारीका वचन सुनि फेरि गोमा भन्दछिन्, हे पिता माता, स्त्री जातिको सबै तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्। आफ्ना पति भएसम्म तीर्थ व्रत दान धर्म केही गर्नु पर्दैन। सबै स्मृति पुराण तपाईँहरूले हेरेकै हुनुहुन्छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्छन्, गाली गरे भगभके हुन्छन्, मुख लागे लाटी हुन्छन्, पतिदेखि लुकाई खाए कुकुर्नी हुन्छन्, झगडा गरे द्रोही हुन्छन्। त्यसैले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। फेरि पति वृद्ध भएका म नभए बाटामा को सम्हाल्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्न हुँदैन, बरु फेरि चाँडै यहाँ आउला। यति गोमाले भनेपछि आमा बाबुले, हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भने आँखाबाट आँसु बरर खसाली। थरी थरीका गहना कपडा पहिराई, धेरै धन दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गए र बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई अराएर शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीसित हामीलाई नबिर्से चाँडै आए भने। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमाले डोलीबाट ओर्ले आमा र बाबुलाई साष्टाङ्ग प्रणाम गरे। आफ्ना सङ्गी साथीहरूलाई पनि नबिर्से बस है।
भनी सबसित विदा भई फेरि डोली चढेर त्यहाँ देखे गइन्। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थाने परमेश्वर्य व्रतकथायां शिवशर्मा ब्राह्मण स्वगृह गमनो नाम 21। ओम देव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। श्री स्वस्थानी माता को जय होस, शिव पार्वती को जय होस, वैदिक सत्य सनातन धर्म को जय होस। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। आजको कथा यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया राख्न नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न पनि नभुल्नुहोला है त।